जाडोमा आगो ताप्नुको छुट्टै मजा छ के मलाई त लास्टै मजा आइरहेछ यार त्यस्तो मजा आइरहेछ भने आगोमा हाम फाल्न त झन् मजा आउँछ स्विमिङ पुल हो र हाम फाल्नु साले यो आगो हो यहाँ हाम फाले भने मेरो खरानी मात्र भेटिन्छ त चिन्ता नगर्न साथी तेरो खरानीलाई हामी सम्हालेर राख्छौं के सुरुमा आफ्नो तुना सम्हाल्न सिक जसले चाहिँ आफ्नो तुना सम्हाल्न सक्दैन त्यसले मेरो खरानी सम्हाल्छु भन्छ यार तँलाई चाहिँ जतिखेर पनि मेरो तुनाकै कुरा गर्नुपर्छ तेरो आँखाले चाहिँ मेरो तुना मात्र देख्छ है क्या हो अनि सर्प भन्दा लामो तुना झुन्डाएपछि तुना नदेखेर के चुना देखिन्छ त कति तुनाको कुरा गरेको म पनि छु यहाँ के भयो त तिम्रो अगाडि चाहिँ तुनाको कुरा गर्नुहुन्न र कि तिम्रो र तुनाको दुश्मनी छ के बोल्छ के पागल जस्तो खुस्को कि क्या हो तिम्रो खुस्केको छैन हौ तुना राम्रोसँग बाँधेको छु मैले तुनाको कुरा गरेको छु मैले तिम्रो दिमाग चाहिँ खुस्क्यो भनेको ए दिमागको कुरा गरेको दिमाग त खुस्केको छैन नि तर तिमीसँग बोलिराख्यो भने चाहिँ पक्कै खुस्किन्छ ओइ नजिस्काना बिचारीलाई हाम्रो ग्रुपमा उही एउटा केटी छ उसलाई पनि खेदाउने विचार छ तेरो विचार त के छ नि अबे साले तर के गर्नु सबैको अगाडि भन्न मिलेन ओइ बोका बहादुर तेरो बोकापन्ती फेरि सुरु भयो होस् गर है जाडोमा खसी पार्दा नमिठो दुख्छ नि फेरि तँलाई कसरी थाहा भयो तँलाई पनि जाडोमै खसी पारेको थियो हो चुप लाग मलाई कसले खसी पार्छ म तिमीहरू जस्तो बोका हो र झुट नबोले तँलाई खसी पारिसकेको छ त्यसैले त आज भोलि केटीमा इन्ट्रेस्ट छैन नि तेरो तँलाई थाहा हुन्छ मलाई केमा इन्ट्रेस्ट छ केमा इन्ट्रेस्ट छैन भनेर थाहा भइहाल्छ नि पहिला केटीको फोटो देख्ने बित्तिकै रियाल चुहाउने मान्छे अहिले आँखै अगाडि केटी देख्दा पनि केही वास्तै गर्दैन वास्ता गर्दिन किनकि म कमिटेड छु त जस्तो होइन के 10 जनासँग फ्लर्ट गर्दै हिँड्ने 10 जना रे 12 जना पुगिसक्यो अघि भर्खर 2 जनासँग फ्लर्ट गरेर आएको म